बिबिएस थर्डहरूको स्टुडेन्टहरू अहिले चाहिँ भोलिको बिजनेस लको एक्जामको लागि धेरै नै फोकस गरेर तपाईँहरू पढिराख्नु भएको छ, र त्यस्तै तपाईँहरूलाई मैले साथमा साथ दिएर पनि तपाईँहरूलाई टेलिग्राममा राम्रो राम्रो क्वेसनहरू भोलि आउने टाइपको क्वेसनहरूको सोल्युसनसहित तपाईँहरूलाई मैले प्रोभाइड पनि गरिरहेको छु। र त्यस्तै गरेर चाहिँ अहिलेको यो भिडियो लिएर एउटा भिडियो फेरि मैले तपाईँहरूको माझमा लिएर उपस्थित भएको छु, जसमा चाहिँ हामीले 2 मार्क्समा कसरी लेख्दाखेरि 2 मा 2 पाउँछौँ र त्यसरी 10 मार्क्समा कसरी लेख्दाखेरि 8 मार्क्स पाउँछौँ भनेर भिडियोहरू चाहिँ हामीले डिस्कस गरिसकेको छौँ। आजको यस भिडियोमा चाहिँ हामीले 15 मार्क्समा कसरी लेख्दा चाहिँ तपाईँले 10 एबभ मार्क्सहरू तपाईँले गेन गर्न सक्नुहुन्छ त्यो बारेमा आज हामी यस भिडियोमा डिस्कस गर्न गइरहेको छौँ है। त्यो कारण गर्दा भोलिको लागि तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ, तपाईँलाई 2 कोइसन लङ क्वेसन 15-15 मार्क्सको क्वेसन सोध्छ, त्यो कारण गर्दा त्यसमा चाहिँ हामीले राम्रो नम्बर कसरी ल्याउने, 10 भन्दा एबभ माथि नम्बर 12-13 नम्बर कसरी ल्याउने भन्ने कुराहरूको बारेमा आजको यस भिडियोमा डिस्कस गर्न गइरहेको छु। सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर साथ दिइदिनु होला र केही कुराहरू तपाईँले यहाँबाट टिप्सहरू पनि लिन सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ हाउ टु राइट द एन्सर इन द बिजनेस ल फर द 15 मार्क्स क्वेसन। 15 मार्क्सको क्वेसनमा तपाईँहरूले कसरी लेख्दाखेरि तपाईँले 15 मा 12, 11, 13 नम्बर पाउनुहुन्छ भन्ने कुराहरू बारेमा डिस्कस गर्न गइरहेको छु। तपाईँलाई मान हो एउटा क्वेसन फर इक्जाम्पलको लागि मैले एउटा क्वेसन लिएर उपस्थित भएको छु। जस्तै तपाईँलाई डाइरेक्ट क्वेसन सोध्यो, एक्सप्लेन द प्लेस बाई अ नन ओनर भनेर 15 मार्क्समा क्वेसन सोध्यो है, तपाईँलाई डाइरेक्ट सोधेको छ तपाईँलाई वाट इज प्लेज अनि त्यसपछि क्वेसन मार्क गरेर फेरि एक्सप्लेन द प्लेज बाई द नन ओनर भनेर त्यस्तो टाइपको क्वेसन सोधेको छैन, 2 कोइसन जोडेकै छैन, तपाईँलाई फाइनल्ली एउटा क्वेसन मात्रै सोधेको छ जहाँ तपाईँको अर्को क्वेसन रेजै भएको छैन। यदि 2 कोइसन थियो भने चाहिँ हामीले त्यसलाई 5 मार्क्स अर्थात् त्यसलाई 10 मार्क्स भनेर त्यसै डिभाइड गरेर आफैले बुझेर लेख्नुपर्ने थियो, तर यसमा चाहिँ डाइरेक्टली तपाईँलाई 15 मार्क्सको क्वेसन सोध्दैछ। अब यसमा मिस्टेक, स्टुडेन्टले मिस्टेक गर्ने कुराहरू म भनिदिन्छु है। मिस्टेक के गर्छ स्टुडेन्टले भनेपछि, जस्तै एक्सप्लेन द प्लेस बाई नन ओनर सोधेको छ तपाईँहरूलाई इक्जाममा क्वेसन सोधेछ भने सिधै के द प्लेस बाई अ नन ओनर आर एस फोलोज भनेर सिधै तपाईँहरू स्टेपमा जानुहुन्छ, त्यो गर्दै नगर्नु है। त्यो मिस्टेक तपाईँहरूले सिल्ली मिस्टेक चाहिँ गर्दै नगर्नु इक्जाममा, त्यसले गर्दा तपाईँहरूले 15 मा 4, 3, 5 मार्क्सभन्दा बढी पाउनुहुन्न, जति राम्रो लेख्यो भने त्योमा तपाईँले 5 भन्दा माथि नम्बर पाउनुहुन्न, त्यो कारण गर्दा लमा कम नम्बर आउने है। त्यो कारण गर्दा चाहिँ अब के लेख्ने त, अब डाइरेक्ट क्वेसन सोधेछ भने के लेख्ने भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई जिज्ञासा भइरहेको होला, अब यहाँ हेर्न सक्नुहुन्छ कसरी लेख्ने त्यो बारेमा सिकाउँछु है। जस्तै तपाईँलाई एक्सप्लेन द प्लेस बाई नन ओनर भनेर 15 मार्क्समा सोध्यो, अब लेख्ने के छन्, सुरुमा लेख्नु पऱ्यो जस्तै हामीले एसेन्स कुनै कन्सिडरेसनको क्वेसन, बेलमेन्टको के अरे तपाईँहरूलाई कन्डिसनको क्वेसनहरू, भाइडेबल कन्ट्र्याक्ट, एसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टको क्वेसनहरू सोध्यो भने त्यसमा हामीले फर्स्ट लाइन के लेख्थेँ, इट इज द एसेन्सियल एलिमेन्ट अफ द भ्यालिड कन्ट्र्याक्ट भनेर त्यसरी फ्री कन्सर्नको कुराहरू सोध्यो भने त्यो लेख्थेँ होइन। तर प्लेस चाहिँ केसको ऊ हो, कन्ट्र्याक्ट हो, स्पेसल टाइप हो, एउटा बेलमेन्ट कन्ट्र्याक्टको हो, त्यो लाइन छुटाउनु भएन है सुरुमै, प्लेस इज अ स्पेसल टाइप अफ अ बेलमेन्ट कन्ट्र्याक्ट, यो लाइन चाहिँ तपाईँले छुटाउनै भएन है। लङ क्वेसन लेख्दै हुनुहुन्छ यदि प्लेजबाट क्वेसन आएको छ भने चाहिँ जेबाट थ्रुबाट क्वेसन आएको छ त्यही थ्रु अनुसार चाहिँ यस्तो टाइपको लाइनहरू चाहिँ छुटाउनु भएन, स्किप गर्नु भएन है। त्यसपछि द सोल पर्पज अफ द प्लेज इज टु गिभ प्रोपर्टी ओर गुड्स टु प्रोभाइड द सेक्युरिटी फर अ लोन ओर क्रेडिट ओर टु डिपोजिट अ गुड्स टु एस्योर द फुलफिलमेन्ट अफ एनी अब्लिगेसन भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँले अर्को, अब मैले यसमा चाहिँ तपाईँलाई छुट्टाएर लेखेको छु, बुलेट दिएर लेखेको छु, तर तपाईँले यसलाई चाहिँ एउटा प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ है। अल द प्लेस कन्ट्र्याक्ट आर नेचुरली बेलमेन्ट बट अल द बेलमेन्ट आर नट नेसेसरली अ द प्लेस कन्ट्र्याक्ट, यति लेख्ने फुल स्टप गर्ने हो। यो भनेको तपाईँको एउटा प्याराग्राफ, सुरुमा हामीले इन्ट्रोडक्सन फेजलाई फोकस गरेर लेख्ने है। यस्तो टाइपको क्वेसन सिधै एक्सप्लेन भनेर सोधेछ, डिस्क्राइब भनेर सोधेछ 15 मार्क्समा भने चाहिँ सुरुमा त्यसको बारेमा तपाईँले डेफिनेसन दिनु पऱ्यो, के बुझ्नु भएको छ तपाईँलाई, यदि प्लेजबाट क्वेसन छ प्लेजको डेफिनेसन, यदि बेलमेन्टबाट क्वेसन छ बेलमेन्टको डेफिनेसन, कन्ट्र्याक्ट अफ सेल्स अफ गुड्सको कुरा सोधेको छ भने चाहिँ कन्ट्र्याक्ट अफ सेल्स गुड्सको डेफिनेसन, जे कुरा सोधेछ सुरुमा त्यसको डेफिनेसन छुट्याउँदै नछुटाउनु है। त्यहाँ तपाईँको 5 मार्क्स त्यत्तिकै राखे हुन्छ, त्यसमै राखे हुन्छ है। भन्नु खोजेको एक्सप्लेन द प्लेज बाई नन ओनर मात्र क्वेसन सोधेको छ भने टिचरले सुरुमै के गरे हुन्छ भने चाहिँ त्यस्तो टाइपको क्वेसनमा सुरुमा डेफिनेसनको 5 मार्क्स अलग्गै इन्क्लुड गरिसकेका हुन्छ त्यही क्वेसनभित्र है। तर तपाईँहरूलाई चाहिँ यहाँ सिधै 15 मार्क्स भनेर राखेको हुन्छ, तर इन्क्लुड अगाडि नै भइसकेका हुन्छ 5 मार्क्स। त्यो कारण गर्दा सुरुमा हामीले इन्ट्रोडक्सन फेजलाई फोकस गरेर एन्सर लेख्नुपर्छ। त्यो लेखिसकेपछि फुल स्टप सेकेन्ड प्याराग्राफमा तपाईँले के लेख्नु पऱ्यो भने चाहिँ द कन्ट्र्याक्ट अफ द प्लेस इज अल्सो कल एन्ड द पाउन्ड एन्ड द पर्सन गिभिङ द गुड्स
इन डिपोजिट अर कोर लेटर इज कल्ड द प्लेजर अर्थात पाउनर भनेर तपाईले लेख्न सक्नुहुन्छ एन्ड पर्सन टेकिङ गुड्स इज कल्ड अ प्लेजी अर्थात पाउनी भनेर तपाईले यसरी मिनिङ लेख्न सक्नुहुन्छ यो चाहिँ नछुटाउनुस् है पाउन पाउनर त्यसै चाहिँ प्लेजर पाउनी भन्ने कुराहरुको यसको डेफिनेसनहरु नछुटाउनु होला यदि प्लेजको क्वेशन बाइ नन ओनर सोधेछ भने चाहिँ यो कुराहरु चाहिँ यसमा नछुटाउनु होला बॉडी फेजमा है अर्थात इन्ट्रोडक्सन फेजमा त्यसपछि तपाईले अब कन्ट्याक्ट एक्टको डेफिनेसन लेख्नुहुन्छ प्लेजको बारेमा भने चाहिँ त्यो लेख्दा पनि भयो यदि आउँदैन भने चाहिँ तपाईले यसरी सेमी कोलम युज गरेर है प्लेज इज अ डेलिभरी अफ गुड्स कमा डकुमेन्ट अर द भ्यालुएबल फ्रॉम वन पर्सन टु अनदर एज अ सिक्युरिटी फर द रिपेमेन्ट अफ डेब्ट अर द परफॉर्मेंस अफ अ ड्युटी अर अ लीगल अप्लिकेशन भनेर यसरी तपाईले डेफिनेसन लेख्न सक्नुहुन्छ यति लेख्नु भयो तपाईले यो भनेको तपाईको इन्ट्रोडक्सन फेज हो है इन्ट्रोडक्सन फेज तपाईको 5 मार्क्स कि सोध्या हुन्छ त्यो 5 मार्क्स को लागि हामीले डेफिनेसन पोर्सन लेखे डेफिनेसन मात्र लेखेर तपाईलाई 5 मा 5 दिदैन अब यसमा मेन कुरा के इन्क्लुड गर्नु पर्यो तपाईले यदि 15 मार्क्स को क्वेशन लेख्दै हुनुहुन्छ नि चाहिँ के कुराले एसेन्शियल एलिमेन्ट्सहरु छ भ्यालिड प्लेज हुनको लागि त्यो कुराहरुलाई पनि जोड गर्नु पर्यो है यस्तो टाइपको क्वेशन सोधे भने 15 मार्क्सको क्वेशन सोधेपछि त्यसमा एसेन्शियल एलिमेन्ट्सहरु के छ त्यो कुराहरु पनि राख्नु पर्यो यदि तपाईलाई बेलमेन्टको केस सोधेको छ भने चाहिँ त्यसमा पनि एसेन्शियल एलिमेन्ट्स अफ द भ्यालिड बेलमेन्ट भनेर तपाईले के छ त्यो कुराहरु इन्क्लुड गर्नै पर्छ है 15 मार्क्सको क्वेशन सोधेछ भने चाहिँ डेलिभरी अफ गुड्स डेलिभरी अफ द गुड्स फर द सेक्युरिटी जस्ट पॉइंटहरु मात्र लेख्नै पर्छ है त्यसलाई एक्सप्लेन गर्नु पर्दैन जस्ट पॉइंट लेख्नुस् पुग्छ यति लेखिसकेपछि तपाईले 5 मा 5 तपाईले यसमा मजाले 5 मा 5 मार्क्स तपाईले यसरी मजाले तपाईले यही पेपरमा 5 मा 5 मार्क्स तपाईले पाउनुहुन्छ यसमा कतै पनि जादैन है तपाईको यो तरिकाले लेख्नुहुन्छ नि चाहिँ तपाईको 5 मार्क्स कतै पनि जादैन हो यो कुरा भयो तपाईको इन्ट्रोडक्सन फेजको कुरा भयो इन्ट्रोडक्सन फेजमा अब जस्तै के लेख्ने भन्ने कुरा हो तपाईले बुझ्नु भयो है सुरुमा डेफिनेसन डिफाइन त्यसलाई फोकस गर्ने त्यसपछि डेफिनेसन फोकस गरेपछि कुनै एउटा राइटरको डेफिनेसन अर्थात तपाईलाई जुन थाहा छ डेफिनेसन त्यसको बारेमा लेख्नुस् त्यसपछि एसेन्शियल एलिमेन्ट्सहरुको कुराहरु इन्क्लुड गर्दिने त्यति गरेपछि तपाईले 5 मार्क्स यतिबाट तपाईले मजाले पाउनुहुन्छ है अब यो पाइसैछि हामीलाई त क्वेशन सोधेको के हो अब त्यसै चाहिँ बॉडी फेजमा भनेको हामीले फोकस गर्ने भनेको क्वेशनलाई एक्सप्लेन द प्लेस बाइ नन ओनर हामीलाई सोधेको छ हो नन ओनर सोधेको छ नि चाहिँ हामीले कसरी लेख्ने हो नि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ द पर्सन हु ह्याज नो ओनरशिप ओभर द गुड्स इज अ नन ओनर फुल स्टप Ownership is a legal right of the person over the goods. Generally, an owner has the right to keep the some goods in the place. The rule is based on the principle that no man can pass a better title than one has, which applies to the contract of sales and contract of place. यो टाइपको प्रिन्सिपलहरु राखेर पनि तपाईलाई क्वेशन सोध्न सक्छ त्यसैले यस्तो टाइपको प्रिन्सिपलहरुलाई चाहिँ फोकस गर्नु होला है र त्यसपछि तल हेर्न सक्नुहुन्छ however the place by a non owner may be the valid and binding in the following exceptional caseहरु के रहेछ अब त्यो बारेमा कुरा बुझ्न सकिन्छ है पॉइंट नम्बर 1 मा छ प्लेस बाय द सेम सेलर आफ्टर द सेल यसमा थोरै मिठो लेख्ने है त्यो जेपाई दे जेपीटी लेखेर केही पनि हुने छैन मेन भनेको तपाईले हेडिङ लेख्नु पर्यो र त्यसको भित्रको एक्सप्लेनेसन पनि त्यो हेडिङ सँग कनेक्सन हुनु पर्यो के त्यो भन्दा वायत चीज नलेख्ने बरु एउटा सेन्टेन्समा लेख्ने एउटै लाइन लेख्दा नि तपाईलाई पुग्छ सेकेन्ड छ प्लेस बाय अ को ओनर इन द पोजेसन को गुड्समा एमा पनि एउटै लाइनमा तपाईले लेख्न सक्नु छ एउटै सेन्टेन्स त्यसपछि प्लेस बाय अ मर्केन्टल एजेन्ट र त्यसपछि हाम्रो अर्को छ प्लेस बाय द पाउनर ह्याभिङ अ लिमिटेड राइट र 5 नम्बरमा छ हाम्रो प्लेस बाय अ बायर इन द पोजेसन अफ द गुड्स अंडर एन्ड द एग्रीमेन्ट टु सेल र त्यसपछि 6 नम्बरमा हाम्रो छ प्लेस अफ गुड्स इन द पोजेसन अंडर द वाइडेबल कन्ट्र्याक्ट भनेर 6 वटा पॉइंट तपाईले इन्क्लुड गर्नुभयो 6 वटा पॉइंट यो भन्दा बढी लेख्नु पनि पर्दैन किनभने 6 वटा पॉइंट छ 6 वटा पॉइंटलाई मजाले तपाईले यही तरिकाले लेख्नुहुन्छ नि चाहिँ इनफ छ है 15 मार्क्सको लागि यसरी लेख्नुहुन्छ नि चाहिँ इनफ छ ह्यान्डराइटिङ पनि क्लियर हुनु पर्यो नीट एन्ड क्लीन हुनु पर्यो है ह्यान्डराइटिङ यो तरिकाले लेख्नुहुन्छ नि चाहिँ तपाईले यसमा चाहिँ अब जस्तै यसरी लेख्नुहुन्छ नि चाहिँ यसमा चाहिँ तपाईले कति नम्बर पाउनुहुन्छ नि चाहिँ यही अनुसार लेख्नुहुन्छ नि चाहिँ एमा तपाईले पाउनुहुन्छ 7 नम्बर बुझ्नु भयो यो तरिकाले यही पॉइंटहरु इन्क्लुड गरेर यसरी नै एक्सप्लेनेसन यसको पॉइंटहरुको एक्सप्लेनेसन यो तरिकाले गर्नुहुन्छ नि तपाईले 7 नम्बर यसमा पाउनुहुन्छ है तपाईको 7 नम्बर कतै पनि जादैन किनभने 6 वटा पॉइंट लेख्यो भने 7 नम्बर मजाले तपाईले पाउनुहुन्छ किनभने 6 वटा पॉइंटको प्लस एक्सप्लेनेसनको पनि मार्क्स तपाईको राखेको हुन्छ त्यो कारणले त 7 मार्क्स तपाईले यसमा पाउनुहुन्छ भने चाहिँ हामीले 7 मार्क्स यसमा र 5 मार्क्स डेफिनेसन पोर्सनबाट पाए भने हामीले कति भयो 12 मार्क्स हामीले पाइसकेछौं हो अब त्यसपछि अझैसम्म हामीसँग 3 मार्क्सको कुराहरु छ 3 मार्क्समा के लेख्ने
त्यसपछि यहाँ यसरी लास्टमा त्यो लेखिसकेछ है सबै पोइन्टहरू इन्क्लुड गरिसकेपछि कन्क्लुजन टाइपमा लास्टमा के लेख्नु पर्यो तपाईले भनेपछि फाइनली अ जनरल रुल रिगार्डिङ प्लेस बाई नन ओनर इज द्याट द प्लेस बाई नन ओनर इज वाइड बट इन द एक्सेप्सनल केस इट मे भ्यालिड एन्ड फर द भ्यालिडिटी अफ द प्लेस द फलोइङ रिक्वेस्ट सुल बी द फुलफिल दे आर एज फ्लोज भनेर तपाईँले यसरी पोइन्टहरू लेख्नु पऱ्यो द पाउनर मस्ट बी द पोजेसन अफ द गुड्स र त्यसपछि अर्को छ द पोजेसन मस्ट बी विथ द कन्सेन्ट अफ ओनर द पाउनी मस्ट एक्ट इन द गुड फेथ र प्लेजी सुल ह्याभ नो नोटिस अफ द प्लेजर डेफिटिभ टाइटल द पाउनी रिसिभ द गुड्स विदाउट ह्याभिङ द इलिगलिटी एन्ड ओर इरेगुलरिटी इन द ट्रान्जेक्सन भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ पाँचवटा पोइन्ट लास्ट फाइनल्ली भनेर है यसरी तपाईँले पाँचवटा पोइन्ट लेख्नु अब पाँचवटा पोइन्ट लेखिसकेपछि तपाईँलाई यसमा त नम्बर दिइहाल्छ अब नम्बर दियो भने तपाईँलाई 1.5 अर्थात् 2 मार्क्स तपाईँलाई यसमा दिन्छ भनेपछि तपाईँले 13-14 मार्क्ससम्म तपाईँले ल्याउन सक्नुहुन्छ है यो तरिकाले लेख्नुहुन्छ भने चाहिँ त्यसरी तपाईँले नम्बर पाउनुहुन्छ त्यो कारण गर्दा 15 मार्क्समा तपाईँहरूले कस्तो लेख्नुहुन्छ भने चाहिँ जस्तै तपाईँलाई यहाँ क्वेसन सोधेछ एक्सप्लेन द प्लेस बाई नन ओनर भनेर तपाईँ सिधै डाइरेक्टली पोइन्टमै जानुहुन्छ द प्लेस बाई नन ओनर लेखेर तपाईँहरूले यसरी पोइन्टहरू मात्र लेख्नुहुन्छ र यसलाई एक्सप्लेनेसन पनि राम्रोसँग गर्नुहुन्न त्यो कारण गर्दा तपाईँले एक्सप्लेनेसन राम्रोसँग गर्नुहुन्न भने चाहिँ तपाईँले बढीमा पाउने मार्क्स भनेको 5 मार्क्स मात्रै हो है 5 मार्क्स जति लेख्नुहोस् तपाईँले तर पोइन्ट मात्र लेख्नुभयो चाहिँ एक्सप्लेनेसन गर्नु भएको छैन भने चाहिँ 5 मार्क्स बढी तपाईँलाई दिँदै दिँदैन क्या त्यो कारण गर्दा यो तरिकाले यदि इक्जाममा लेख्नुहुन्छ भने चाहिँ मैले भने यो तरिकाले तपाईँले इक्जाममा लेख्नुहुन्छ भने चाहिँ ह्यान्ड राइटिङ पनि निट एन्ड क्लिन हुनु पऱ्यो तपाईँको मेन कुरा र त्यसपछि स्टार्टिङ काम कसरी गरेको छ त्यो कुरालाई बढी फोकस हुन्छ र इन्डिङ कसरी गरेको छ त्यो कुरालाई बढी फोकस हुन्छ र बढी फेजमा तपाईँहरूले पोइन्ट कस्तो पोइन्टहरू इन्क्लुड गर्नुभएको छ क्वेसनले सोधेकै पोइन्टहरू इन्क्लुड गर्नुभएको छ कि अरू वाइएथ पोइन्टहरू यु इन्क्लुड गर्नुभएको छ त्यो कुराहरूको बारेमा बुझ्छ क्या त्यो कारण गर्दा सुरुको स्टार्टिङ फेज राम्रो स्टार्ट गर्नुहोस् र त्यसपछि बढी फेजमा पोइन्टहरू राम्रोसँग क्लियर तरिकाले बुझ्ने गरी पोइन्टहरू लेख्नुहोस् यदि आफ्नै भाषाले लेख्नुहुन्छ भने चाहिँ त्यो क्वेसनसँग जे क्वेसनले मागेको छ त्यससँग रिलेटेड पोइन्टहरू टिचरले बुझ्ने जसरी लेख्नुहोला र त्यसपछि फाइनली चाहिँ लास्टमा कन्क्लुजन दिँदाखेरि पनि राम्रोसँग दिनुहोला यति गरेपछि तपाईँले 12-14 मार्क्स नपाएपछि मलाई भन्नु है यो तरिकाले लेख्नुहुन्छ भने चाहिँ 12-14 मार्क्स तपाईँकै हातमा छ तर लेख्ने कोसिस चाहिँ तपाईँहरूले गर्नुपर्छ क्या तर यो तरिकाले तपाईँहरूले लेख्नुहुन्न किनभने चाहिँ तपाईँहरू त सिधै क्वेसन देख्न साथ डराउनुहुन्छ र डराइसकेपछि सिधै त प्लेस बाई द नन ओनर भनेर टाइम मेन भनेको टाइम म्यानेज पनि गर्न सक्नु पऱ्यो है तपाईँहरूले 45 मिनट्स चाहिँ लङ क्वेसन दुईवटा क्वेसनलाई तपाईँले राखेर गर्नुपर्छ त्यो कारण गर्दा चाहिँ यसरी लेख्न चाहिँ टाइम लाग्दैन यदि तपाईँसँग प्र्याक्टिस गरिराख्नु भएको छ अहिलेदेखि नै तपाईँले पहिलेदेखि नै प्र्याक्टिस गरिराख्नु भएको छ भने चाहिँ अहिले तपाईँहरूलाई यति लेख्न पनि बढीमा बढी 25 मिनट जति लाग्छ होला कि त्यो कारण गर्दा यसरी प्र्याक्टिस गर्ने कोसिस गर्नु र यसरी इक्जाममा लेख्ने कोसिस गर्नु यसरी लेख्नुहुन्छ भने चाहिँ तपाईँले मजाले 13-12 नम्बर कतै पनि जाँदैन मजाले पाउनुहुन्छ र त्यो कारण गर्दा भोलिको लागि बेस्ट अफ लक परेर इक्जाम राम्रोसँग इक्जाम दिनुहोला नआत्तिनुहोला धेरै नै सजिलो क्वेसन आउँछ त्यस्तो देखेकै क्वेसन हामीले इनअफ क्वेसन ओल्ड इज गोल्डको ओभरअल क्वेसन डिस्कस गरिसकेको छौँ जस्तो क्वेसन पनि गरिसकेको छौँ र सिलेबसको पनि हामीले सबै क्वेसनहरू डिस्कस गरिसकेको छौँ अझै पनि केही क्वेसनहरू तपाईँलाई डाउट लाग्छ भने अझै पनि तपाईँहरूसँग टाइम छ 8-10 घन्टा टाइम छ त्यो टाइमलाई पनि अझै युटिलाइज गरेर राम्रोसँग पढ्नुहोस् नआएको कुरा सोध्न सक्नुहुन्छ सबै कुराहरू मैले टेलिग्राममा तपाईँहरूलाई दिएकै छु र अझै पनि भन्छु यो तरिकाले 15 मार्क्समा लेख्नुहुन्छ भने चाहिँ मजाले तपाईँले 12-13 र मैले 10 मार्क्समा लेख्ने तरिका नि सिकाएको छु त्यहीमा पनि राम्रो लेख्नुहुन्छ भने 8 मार्क्सभन्दा कम तपाईँको आउँदैन त्यस्तो क्वेसनमा तपाईँले त्यस्तो तरिकाले लेख्नुहुन्छ भने चाहिँ ल 2 मार्क्समा त मैले भनिहालेँ डेफिनेसन पोइन्टहरू एक्ज्याक्टली लेख्नुपर्छ राइट कन्ट्र्याक्टकै लेख्नुपर्छ कन्ट्र्याक्टमा लेख्नुहुन्न भने चाहिँ सेमी कलम युज गरेर पनि लेख्न सक्नुहुन्छ त्यो कारण गर्दा त्यसरी लेख्यो भने तपाईँले मजाले 70 एबभ लमा ल्याउन सक्नुहुन्छ र राम्रोसँग भोलिको इक्जाम दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु ह्याभ अ गुड डे टेक केयर बाई बाई